हेलो गाइज, गुड आफ्टरनुन। मेरो नाम मुकेश। तपाईहरुले स्वागत छ मेरो मिस्टर बिग थिंकर युट्युब च्यानलमा। लास्ट टाइम एउटा भिडियो बनाएको थियो अनलाइन हामीले पैसा कसरी कमाउने भन्ने कुराको विषयमा। सेम एक्ज्याक्टली त्यस्तै नै हो यो पनि वेबसाइट जहाँबाट हामीले कपी पेस्ट गरेर अनलाइन पैसा कमाउन सकिन्छ। सेम एक्ज्याक्टली त्यस्तै नै हो, कपी पेस्ट गरेर पैसा कमाउने। अर्को तरिका छ हामीले भिडियोज हेरेर। अब भिडियोज युट्युबमा पनि हामी हेर्छौँ, फेसबुकतिर पनि, टिकटकतिर पनि भिडियोज हेर्ने गर्छौँ, तर त्यो भिडियोज हेरेर हामीले कुनै पनि किसिमको पैसा आउँदैन। तर यहाँबाट हामीले सेम त्यही भिडियोजहरू यहाँबाट यो वेबसाइटमा गएर हेर्यौँ भने हामीले केही पैसा आउँछ। सो दैट किन यस्तो नगर्ने त। सो लेट्स सी कि कसरी हामीले यहाँबाट भिडियो हेरेर यो वेबसाइटबाट भिडियो हेरेर पैसा कमाउन सकिन्छ। ओके, यो वेबसाइटको नाम हो यो shrinkme.com। सो जस्ट shrinkme.com त्यहाँ माथि टाइप गर्ने हो, shrinkme.io। ओके, सो यति हामीले आफ्नो मोबाइलको गुगलमा अथवा गुगल क्रोममा टाइप गर्दाखेरि जस्ट किन गर्ने हो, त्यहाँदेखि यो वेबसाइट खुल्छ। यसरी तपाईले स्क्रिनमा देखिरहेको होला, यो औला गरेको चिन्ह छ, त्यहाँदेखि shrinkme.io लेखेको छ। यो वेबसाइट नै हो। ओके, यो वेबसाइट हो। सो जस्ट हामीले सो रजिस्टर गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल तलतिर यसरी सार्ने, मोबाइलमा तल सर्दाखेरि यहाँ क्रिएट एन अकाउन्ट भनेर अप्सन छ, यसमा क्लिक गरेर तपाईहरु रजिस्टर गर्नुपर्ने हुन्छ। मैले अलरेडी रजिस्टर गरिसकेको छु, त्यही भएर मैले यहाँ रजिस्टर गर्नु मिल्दैन। ओके, सो जस्ट म अब ड्याशबोर्डमा लिएर जान्छु। ड्याशबोर्डमा गए अब सोटेल लिंक कसरी क्रिएट गर्ने। सोटेल लिंक क्रिएट गर्नको लागि जस्ट हामीले सोटेल लिंकमा क्लिक गर्ने हो। अनि यहाँबाट कुनै पनि भिडियोजको लिंक हामीले चाहियो। भिडियोजको लिंकको लागि जस्ट हामीलाई युट्युबमा लाखौं भिडियोजहरु छन्, जस्ट हामी युट्युबमा जान सक्छौं। ओके, युट्युबमा जाने कुनै पनि एउटा राम्रो भिडियो जुन तपाईले लाग्छ कि यो अरु मान्छेले हेर्न सक्छ अथवा तपाईले हेर्न खोज्नु भएको छ त्यो भिडियोज। मान्नु कि तपाई कुनै एउटा फिल्म हेर्न खोज्नु भएको छ अथवा कुनै कमेडी भिडियो हेर्न खोज्नु भएको छ, त्यो जस्ट भिडियोजको लिंकलाई कपी गर्ने, त्यहाँ पेस्ट गर्ने। म तपाईलाई देखाउँदै छु। मान्नु तपाई यो भिडियोज हेर्न खोज्नु भएको छ हैन, सो जस्ट यहाँ क्लिक गर्ने, सरी भिडियोजमा प्लेमा क्लिक गर्ने, प्ले गर्ने, अनि त्यहाँदेखि शेयरको अप्सनमा आएर यो भिडियोजको लिंकलाई कपी गर्ने। अनि यो यसको shrinkme.io को वेबसाइटमा आएर यहाँनिर पेस्ट गरिदिने हो। पेस्ट गरेर सर्टेनमा क्लिक गर्ने, यहाँनिर सर्टेनमा क्लिक गरिदिने। सर्टेनमा क्लिक गरिसकेपछि यहाँनिर एउटा लिंक क्रिएट हुन्छ, यो लिंकलाई कपी गर्ने। ओके, यो लिंकलाई कपी गरेर के गर्ने भन्दाखेरि व्हाट्सएप ग्रुप। अब व्हाट्सएप ग्रुप कहाँबाट ल्याउने भन्ने कुरा तपाईसँग छैन भने म लास्ट भिडियोमा पनि बताएको छु, त्यो लास्ट भिडियो म आई बटनमा लिंक दिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ कि व्हाट्सएप ग्रुपहरु कहाँबाट ल्याउने। यदि तपाईसँग अलरेडी पहिलेदेखि नै ग्रुपहरु धेरै छन् भने त्यो ग्रुपमा यो लिंकलाई अहिले कपी गरेको लिंकलाई पेस्ट गरिदिने। अरु व्यक्तिहरु हेर्यो भने पनि तपाईलाई पैसा आउँछ, अथवा कोही पनि नहेरे पनि तपाई आफैले त्यहाँबाट क्लिक गरेर यो भिडियोजलाई हेर्ने हो। यो भिडियोज हेर्नु भन्दा पहिला केही एडभर्टाइज आउँछ, प्रचार आउँछ, त्यो प्रचारलाई स्किप गरेर भिडियोज हेर्नुपर्छ। ओके, जब हामी भिडियोज हेर्छौं त्यहाँनिर अनि हामीले यहाँनिर केही डलर क्रिएट हुन्छ यो वालेटमा। अब तपाईले हेरे पनि पैसा आयो, अरु व्यक्तिले त्यो लिंकमा क्लिक गरेर त्यो भिडियोजलाई हेर्यो भने पनि पैसा आयो। अब यसका तरिकाहरु धेरै छन्, तपाईले आफै पनि थाहा होला कि यो भिडियोज ग्रुपतिर पनि शेयर गर्न सकिन्छ, फेसबुकतिर पनि शेयर गर्न सकिन्छ। फेसबुकमा कोही मान्छेले त्यो लिंकमा क्लिक गरेर भिडियोजलाई हेर्यो भने त्यहाँबाट तपाईले पैसा आयो, हो कि नै। यदि अरु मान्छेले क्लिक गरे नगरोस्, तपाईले आफै पनि यो भिडियोज कुनै पनि युट्युबको भिडियोहरु हेर्नु छ भने यो वेबसाइटबाट गएर किन नहेर्ने। यो वेबसाइटबाट हेर्दाखेरि हामीले फाइदा हुन्छ, हो कि नै। सो राइट, अब रहेको कुरा मैले यो अलरेडी अर्को भिडियोमा बताइसकेको छु, व्हाट्सएपमा कसरी शेयर गर्ने र भिडियोजले कसरी हेर्ने भन्ने कुरा। सो दैट यहाँनिर मैले बताइराख्नु परेन, आई बटनमा लिंक दिएको हुन्छ त्यो भिडियोलाई, त्यो भिडियोज गएर हेर्नुस्, थाहा हुन्छ कि तपाईलाई थाहा भइहाल्छ कि ग्रुप कहाँबाट ल्याउने अथवा ग्रुपमा यो लिंकलाई कसरी शेयर गर्ने। जस्ट यहाँबाट कपी गरेको लिंकलाई त्यहाँ गएर पेस्ट गरिदिने हो। यदि तपाईले केही लेख्नु मन छ भने लेख्न सकिन्छ। अब रहेको कुरा कि विड्रोल कसरी गर्ने। यहाँ पैसा, यहाँबाट पैसा कसरी विड्रोल गर्ने त। यहाँबाट पैसा विड्रोल गर्नको लागि एकदम सजिलो छ। जस्ट हामीले यहाँ विड्रोल अप्सन छ, यहाँबाट पनि गएर हामी विड्रोल गर्न सक्छौं। अवेलेबल $1 छ यहाँनिर। तपाई जुन प्रकारले तपाई कमाउँदै जानुहुन्छ यहाँनिर यो बढ्दै जान्छ। मिनिमम विड्रोल $5 हो। तर यसमा एउटा राम्रो कुरा के छ भन्दाखेरि विड्रोल अप्सनहरु धेरै छन्। लिएर जान्छु। ओके,
यहाँ आइसक्यो। यो तपाईँहरू फिल गर्नुपर्ने हुन्छ बाइलिङ एड्रेस, तपाईँको नाम, रियल नेम, अनि फर्स्ट नेम, सेकेन्ड नेम, त्यहाँदेखि कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो एड्रेस, यो सेकेन्ड एड्रेस, सिटी, स्टेट र यहाँनिर जिप कोड हाल्नुपर्ने हुन्छ। त्यहाँदेखि कन्ट्री, कुन देशमा अहिले बस्दै हुनुहुन्छ त्यो देश कन्ट्री सेलेक्ट गर्ने, फोन नम्बर हाल्ने तलतिर, अनि कुन अप्सनबाट यहाँ पैसा निकाल्ने, तपाईँसँग कुन यो भित्रमा कुन चाहिँ वालेट तपाईँसँग एभाइलेबल छ त्यो वालेट सिलेक्ट गर्ने। पेपालमा निकाल्न सकिन्छ, पेयरबाट निकाल्न सकिन्छ, एयरटिएमबाट निकाल्न सकिन्छ, वेब मनीबाट पनि निकाल्न सकिन्छ। यहाँनिर धेरै अप्सन छ। त्यसमा अस्ति बनाएको भिडियोजमा पेपल र एउटा अर्को अप्सन, त्यो दुईटाबाट मात्रै पैसा निकाल्न सकिन्छ। यहाँनिर धेरै अप्सन छन्। ब्याङ्क, डाइरेक्ट ब्याङ्कमा पनि पैसा निकाल्न सकिन्छ। यदि विड्रोलको लागि कुनै पनि समस्या भयो भने तपाईँले विड्रोल गर्न जानु भएन भने म नम्बर दिन्छु तलतिर डिस्क्रिप्सनमा, त्यहाँबाट मलाई डाइरेक्ट वाट्सएप गरेर सोध्न सक्नुहुन्छ, म तपाईँलाई गाइड गरिदिन्छु कसरी पैसा निकाल्ने यहाँनिर। अब अर्को छ कि हामीले पेपल, पायर, एयरटिएम र यो मनीजबाट निकाल्दाखेरि मिनिमम $5 हुनुपर्छ हाम्रो वालेटमा। तर यदि हामीले डाइरेक्ट USDTमा निकाल्न खोज्नुभयो भने USDTको लागि $10 चाहियो, मिनिमम विड्रोल $20, लाइटकोइनको लागि र USDTको लागि $10, अरू वालेटको लागि चाहिँ $5। तर यदि हामीले ब्याङ्कमा डाइरेक्ट ट्रान्सफर गऱ्यो भने चाहिँ त्यसको लागि पनि मिनिमम विड्रोल चाहिँ $20 हो क्या। राइट, यति नै तरिका, एकदम सजिलो छ। हामीले अरू भिडियोज हेरेर टाइम पास गर्छौँ, यहाँबाट हेऱ्यो भने हामीले पैसा आउँछ। सो त्यति नै थियो आजको भिडियोजमा। थ्याङ्क यू भेरी मच। फेरि पनि हामी अर्को भिडियोजमा भेट्नेछौँ। तबसम्म सिक्दै गरौँ र अगाडि बढ्दै गरौँ।